वेलकम टु सिंक स्टडी। यो भिडियोमा हामी NEB क्लास 11 साइन्स बायोलोजी बोटनी पार्टबाट क्वेशनहरू डिस्कस गर्नेछौँ। 2076 एक्जामिनेसन्स भेरी सर्ट क्वेशन्स 1 मार्क क्वेशन्स हामी डिस्कस गर्नेछौँ र अहिलेलाई हामी बायोमोलिक्युल्स एन्ड सेल बायोलोजी र फ्लोरल डाइभर्सिटीबाट क्वेशन्सहरू विशेष डिस्कस गर्नेछौँ। क्वेशन नम्बर 1, व्हाट डज इट मीन बाई प्रोकार्योटिक सेल? प्रोकार्योटिक सेल भनेको सेल्स प्रेजेन्ट इन लोअर क्लास अफ अर्गानिजम्स विथ इन्सिपिएन्ट न्युक्लियस। इन्सिपिएन्ट न्युक्लियस भनेको प्रिमिटिभ न्युक्लियस जसमा चाहिँ जेनेटिक मेटेरियलहरू डिस्पर्स भएर रहेको हुन्छ, मेम्ब्रेन बाउन्ड हुँदैन, डिस्पर्स भएर रहेको हुन्छ। अनि सेल अर्गानेलिजहरू पनि एब्सेन्ट हुन्छ है र राइबोसोम्स चाहिँ प्रेजेन्ट हुन्छ, 70S राइबोसोम प्रेजेन्ट हुन्छ। र प्रोकार्योटिक सेल इज द सेल प्रेजेन्ट इन लोअर क्लास अफ अर्गानिजम्स विथ इन्सिपिएन्ट न्युक्लियस अर प्रिमिटिभ न्युक्लियस जसमा चाहिँ जेनेटिक मेटेरियलहरू चाहिँ के हुन्छ, डिस्पर्स भएर रहेको हुन्छ। वाट इज युकार्योटिक सेल? युकार्योटिक सेल भनेको सेल्स प्रेजेन्ट इन हायर क्लास अफ अर्गानिजम्स जसमा चाहिँ वेल डेभलप न्युक्लियस हुन्छ अनि सेल अर्गानेलिजहरू चाहिँ के भएको हुन्छ, वेल डेभलप्ड हुन्छ है। वेल डिफाइन्ड वेल डेभलप्ड सेल अर्गानेलिज आर प्रेजेन्ट। ओके, फङ्सन्स अफ सेल वल। सेल वलको फङ्सन्सहरू सोधिएको छ, विशेष 3 फङ्सन्स हेभ टु बी मेन्सन्ड। अब पहिला चाहिँ के छ भने प्रोभाइड रिजिडिटी टु द सेल। रिजिडिटी भनेको हार्डनेस भयो, स्ट्रेन्थ भयो, अनि प्रोटेक्सन टु प्रोटेक्ट फ्रम मेकानिकल इन्जुरी, अनि राइपेनिङ अफ फ्रुट। फ्रुट राइपेनिङमा पनि यसले रोल प्ले गर्छ, फल पाक्नमा भनेको है। वाट इज सेल इन्क्लुजन? सेल इन्क्लुजन भनेको नन लिभिङ सब्सटान्सेस प्रेजेन्ट इन द सेल। सेल अर्गानेलिज भनेको लिभिङ पार्ट्स भयो अफ द सेल, सेल इन्क्लुजन भनेको नन लिभिङ भयो। अनि इक्जाम्पल्स चाहिँ हामी के लिन सक्छौँ भने प्रोटिन, कार्बोहाइड्रेट्स, लिपिड्स एन्ड न्युक्लिक एसिड। प्रोटिन, कार्बोहाइड्रेट, लिपिड्स एन्ड न्युक्लिक एसिड, अब यिनीहरू त के भए, केमिकल कम्पाउन्ड्सहरू भए। ओके, लार्ज अर्ग्यानिक कम्पाउन्ड्स भयो नि होइन। वाट इज टोनोप्लास्ट भनेर सोधिएको छ। टोनोप्लास्ट भनेको चाहिँ प्लान्ट सेल कन्टेन्स अ चिफ भेक्युल, एउटा ठुलो लार्ज भेक्युल हुन्छ प्लान्ट सेलमा, अनि त्यो भेक्युल चाहिँ इट इज बाउन्डेड बाई अ मेम्ब्रेन। मेम्ब्रेनले बाउन्ड गरेको हुन्छ र यो मेम्ब्रेनलाई चाहिँ के भनिन्छ, टोनोप्लास्ट भनिन्छ। द्याट मेम्ब्रेन इज कल्ड टोनोप्लास्ट। मेम्ब्रेन अफ दिस चिफ भेक्युल इज कल्ड टोनोप्लास्ट। Okay, now who gave a sandwich model of plasma membrane? Sandwich model of plasma membrane भनेको चाहिँ who gave this भन्ने क्वेसन रहेछ। ह्यू ड्याप्सन एन्ड जेम्स ड्यानिली। ह्यू ड्याप्सन एन्ड जेम्स ड्यानिली, यसलाई सर्टमा चाहिँ ड्याप्सन एन्ड ड्यानिली मोडल पनि भनिन्छ। यो मोडलमा चाहिँ विशेष के हुन्छ भने फस्फोलिपिड बाई लेयर चाहिँ द्याट इज इन बिट्विन 2 लेयर्स अफ प्रोटिन। फस्फोलिपिड बाई लेयर चाहिँ इन बिट्विन 2 प्रोटिन्स हुन्छ, यसलाई चाहिँ स्यान्डविच मोडल अफ प्लाज्मा मेम्ब्रेन भनिन्छ। दिस वाज गिभन बाई ह्यू ड्याप्सन एन्ड जेम्स ड्यानिली। दिस इज अल्सो नोन एज ड्याप्सन एन्ड ड्यानिली मोडल। State about plasmodesmata. Plasmodesmata is the bridge between 2 cells, and this bridge is made from cell wall, and the function of this bridge is to allow the movement of molecules between 2 cells. दुईटा सेल बिचमा चाहिँ जुन चाहिँ मोलिक्युल्सको मुभमेन्ट हुन्छ, ट्रान्सफरिङ अफ मोलिक्युल्स हुन्छ, द्याट इज डन बाई प्लाज्मोडेस्माटा। What is karyokinesis? Karyokinesis भनेको डिभिजन अफ न्युक्लियस ड्युरिङ द सेल डिभिजन होइन। न्युक्लियस डिभिजन हुन्छ, साइटोप्लाज्म डिभिजन हुन्छ। न्युक्लियस डिभिजनलाई कार्योकाइनेसिस, साइटोप्लाज्म डिभिजनलाई साइटोकाइनेसिस भनिन्छ होइन। कार्योकाइनेसिस इज कन्सिस्ट अफ प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। अब यो चाहिँ अर्डरमा भन्नु पर्यो, प्रोफेज फर्स्ट, मेटाफेज सेकेन्ड, थर्ड एनाफेज, फोर्थ टेलोफेज। वाट इज क्रसिङ ओभर? क्रसिङ ओभर भनेको के हो? यो पनि सेल डिभिजनबाटै क्वेसन हो। क्रसिङ ओभर इज द प्रोसेस इन विच 2 होमोलोगस क्रोमोजोम्स एक्सचेन्ज दियर जिन सेगमेन्ट। अब कस्तो छ भने होमोलोगस क्रोमोजोम भनेको पेयर अफ क्रोमोजोम भयो होइन यो है। ओके, दिस पेयर अफ क्रोमोजोम कम्स फ्रम, वान इज फ्रम मदर, अनदर इज फ्रम फादर। मदर भयो, यो फादर भयो होइन। एउटा क्रोमोजोम मदरबाट, अर्को क्रोमोजोम फादरबाट आउने भयो र यो पेयर भएर बस्छ, यसलाई होमोलोगस क्रोमोजोम भनिन्छ। अनि सेल डिभिजनको समयमा चाहिँ यो दुईटा पेयर अफ क्रोमोजोमले चाहिँ के गर्छ भने यसको जेनेटिक
सानो स्मल पिसेस अफ जिन्स चाहिँ के गर्छ एक्सचेन्ज गर्छ यसरी हैन यसरी एकाअर्कालाई क्रस गर्दै के गर्छ जिन्स सेगमेन्टहरु एक्सचेन्ज गर्छ यो एक्सचेन्ज गर्ने प्रोसेसलाई चाहिँ के गरिन्छ के भनिन्छ क्रसिङ ओभर भनिन्छ यो क्रसिङ ओभर भएको कारणले के हुन्छ अफस्प्रिङ्समा चाहिँ भेरिएसन हुन्छ हैन फादर र मदरको क्रोमोजोममा जिन सेगमेन्टहरु साटासाट भएपछि के हुन्छ मिक्स भएपछि भेरिएसन हुन्छ ओके इट टेक्स प्लेस ड्युरिङ पेकाइटिन अफ मियोसिस 1 र मियोसिस 1 भएको बेलामा पेकाइटिन 1 स्टेजमा चाहिँ यो प्रोसेस हुन्छ व्हाट इज सेल स्याप है अब सेल स्याप भनेको लार्ज भ्याक्युल्स जुन चाहिँ प्लान्ट सेलमा हुन्छ त्यो भ्याक्युल्स भित्र चाहिँ एउटा लिक्विड स्टोर भएको हुन्छ फिल भएको हुन्छ त्यो लिक्विडलाई चाहिँ सेल स्याप भनिन्छ अनि यो सेल स्यापको फंक्सन चाहिँ के हो भने टु प्रोवाइड मेकानिकल सपोर्ट स्ट्रेंथ हैन अनि प्लेज रोल इन अस्मोसिस प्रोसेस है अस्मोसिस भनेको काइन्ड अफ एब्जर्प्सन हैन टु अलाउ द मुभमेन्ट अफ मोलिक्युल्स इन एन्ड आउट अफ द membrane that is called osmosis हैन just transferring हैन of ions it gives mechanical support and plays role in osmosis process अब totipotency भन्ने क्वेशन रहेछ यहाँनिर what is totipotency totipotency is the process a formation of totipotency हेर्नु होला question Okay, totipotency, if the formation of new plant from root, leaf, flower is called cellular totipotency. अब totipotency भनेको चाहिँ diversification of plant parts from a single cell भनेको एउटा single cell बाट अथवा एउटा चाहिँ एउटा सानो प्लान्ट पार्टबाट रूट स्टेम लिभ्सहरु डाइभर्सिफाइड हुनलाई चाहिँ टोटिपोटेन्सी भनिन्छ दिस कन्सेप्ट वाज गिवन बाइ हेभरल्यान्ड इन 1902 एनीवे फर्मेसन अफ न्यू प्लान्ट फ्रम रूट लीफ फ्लावर इज कॉल्ड सेलुलर टोटिपोटेन्सी ओके नाउ क्वेशन नंबर 12 Question number 12 मा चाहिँ mention about cyclosis. Cyclosis भनेको streaming movement of cytoplasm around the central vacuole. Streaming movement भनेको continuous movement of cytoplasm around the central vacuole in a plant cell is called cyclosis. Chitin. What is chitin भनेको chitin is a polysaccharide. Chemically it is a polysaccharide. अनि it is present in fungal cell wall. Fungal cell wall मा present हुन्छ अनि it is also present in exoskeleton of insects. Insects हरुको wings हरुमा अनि crustaceans भनेको crab हरु भयो हैन crab हरुको जुन चाहिँ hard part हुन्छ outer part त्यसमा चाहिँ त्यो पनि chitin ले बनेको हुन्छ है it is a polysaccharide present in fungal cell wall exoskeleton of insects and crustaceans. What is frond भनेको छ हैन large leaves are usually called fronds. जो ठुलो लीफहरु हुन्छ ब्रॉड लीफहरु यिनीहरुलाई चाहिँ फ्रन्ट भनिन्छ हैन लीव्स अफ विशेष फर्न प्लान्ट FERN फर्न प्लान्ट आर कॉल्ड फ्रन्ड्स इट इज अ लार्ज डिवाइडेड लीफ डिवाइडेड भनेको त्यो लार्ज लीफ जुन चाहिँ पेट्युल हुन्छ त्यसलाई चाहिँ लार्ज लीफलाई चाहिँ मिड भेनले बीचमा डिभिजन गरेको हुन्छ त्यो भएर डिवाइडेड लीफ भयो र लीव्स अफ लार्ज लीव्स अफ फर्न प्लान्ट आर कॉल्ड फ्रन्ड्स What is fragmentation? Fragmentation भनेको sexual reproduction in which mature organisms से के हुन्छ breaks into small pieces अनि each piece grows into new organism. For example, Spirogyra. Spirogyra को केसमा चाहिँ long filaments हुन्छ अनि mature भएपछि these filaments break into pieces and each piece grows into new plant. What do you mean by coralloidal root? Coralloidal root is found in specialized root soil that is found in cycas tree. Cycas भनेको धुपी हैन धुपी सल्लो भन्छ नि त्यो हैन specialized roots found in cycas. Its main function it is associated with nitrogen fixing cyanobacteria र it works along with cyanobacteria अनि what does it do is it fixes atmospheric nitrogen and converts into nitrogen compounds. Atmospheric nitrogen लाई चाहिँ nitrogen compound मा convert गर्छ coralloidal roots specialized roots because these roots contain cyanobacteria.
ओके डिफाइन स्पेसिस स्पेसिसको परिभाषा लेख्नुपर्ने भयो अब स्पेसिस आर अ ग्रुप अफ अर्गानिजम्स है क्लोजली रिलेटेड अर्गानिजम्स भयो अनि दिस क्यान इन्टरब्रिड अमङ देमसेल्स भनेको रिप्रोडक्सन हुन सक्छ अनि प्रड्युसिङ फर्टाइल अफ स्प्रिङ्स भनेको देयर आर डिफरेन्ट काइन्ड्स अफ डग्स हैन दोज डग्स क्यान इन्टरब्रिड अमङ देमसेल्स एन्ड क्यान प्रड्युस फर्टाइल अफ स्प्रिङ्स हैन दिज आर कल्ड स्पेसिस ओके एउटै लाइक अर्गानिजमको विभिन्न प्रजातिहरू भनौँ न हैन स्पेसिस आर अ ग्रुप अफ क्लोजली रिलेटेड अर्गानिजम्स केपेबल अफ इन्टरब्रिडिङ रिप्रोडक्सन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ अनि प्रड्युसिङ फर्टाइल अफ स्प्रिङ्स right so species are called taxonomical unit यिनीहरू प्रिन्सिपल taxonomical units हुन् taxonomical unit अथवा classification को यो चाहिँ एकदम बेसिक युनिटहरू हुन् species भनेको right so question number 17 now question number 18 चाहिँ के छ भनेदेखिलाई mention about pin mold is a common name for mucor species लाई चाहिँ commonly pin mold भनिन्छ pin भनेको सानो सानो pin काँटी जस्तो हैन किल्ला जस्तो सानो सानो the sporangia in mucor resembles pins called pin mold र स्पोरेन्जियाहरु जुन चाहिँ ग्रो भइराखेको हुन्छ यिनीहरु चाहिँ सानो सानो पिन जस्तो देखिन्छ हैन सानो सानो लाइक kind of needles अनि needle को टुप्पामा चाहिँ सानो सानो एउटा राउन्ड हेड हुन्छ स्मल त्यो भएर चाहिँ के भनिन्छ यसलाई pin mold भनिन्छ these are born on straight sporangiopores okay so what is saprophyte भनेको heterotrophs like fungi heterotrophs भनेको the organisms which cannot produce food on their own like animals हैन animals are heterotrophs हुन् किनभने this cannot make food on their own like fungi is also heterotrophs because it cannot make food on its own unlike green plants भनौं न green plants are not heterotrophs then these are autotrophs okay so fungi चाहिँ how does it get its food or energy भन्दाखेरि which obtains food or energy from decaying organic matter that is why fungi grows on decaying organic matter or के हुन्छ त्यो log of food हरुमा चाहिँ जुन चाहिँ fungi हरु चाहिँ grow हुन्छ नि त्यो कारणले हो हैन decaying organic matter मा because it has to absorb food or energy from decaying organic matter okay that is why it is saprophyte त्यो कारणले यसलाई saprophyte भनिन्छ define hormogonia is found in cyanobacteria अनि यो के भने motile filament of cells भनेर बुझ्नु पर्छ motile भनेको moving cyanobacteria like nostoc हैन hormogonia or hormogones are short multicellular segments motile multicellular segments with heterocyst पनि हुन्छ यसमा the segment is formed of decaying trichome and it helps in vegetative reproduction hormogonia define heterocyst heterocyst ko definition in nostoc filament there are specialized thick walled larger colorless cells with polar nodules specialized cells हुन्छ जुन चाहिँ nostoc filament मा colorless thick walled हुन्छ चाहिँ यिनीहरुलाई के भनिन्छ heterocyst भनिन्छ हैन heterocyst does the function of fixing atmospheric nitrogen and converting them into nitrogenous compounds okay atmospheric nitrogen लाई चाहिँ fixing गरेर nitrogen is converted into nitrogenous compounds in heterocyst okay now illustrate nomenclature what is nomenclature भन्दै छ nomenclature भनेको simply naming of organisms हैन naming of organisms are there are two methods mainly or common naming system भनेको commonly साधारण तरिकाले गरिने नेमिङ र अर्को चाहिँ साइन्टिफिक नेमिङ सिस्टम र साइन्टिफिकली अर्गानिजम्सहरुलाई नेमिङ गराइन्छ त्यसमध्ये चाहिँ हामीलाई बायोनोमियल नोमेनक्लेचर हामी वी आर भेरी फ्यामिलियर विथ बायोनोमियल सिस्टम अफ नोमेनक्लेचर अर्को चाहिँ के छ भने व्हाट डु यु मीन बाइ सिनोसाइटिक माइसेलियम सिनोसाइटिक माइसेलियम इज अ टाइप अफ माइसेलियम इन which mycelium forms a continuous tubular
growth. Continuous tubular growth with multinucleated cytoplasm. Multinucleated cytoplasm हुन्छ, continuous tubular growth हुन्छ, यसलाई सिनोसाइटिक माइसेलियम भनिन्छ है. माइसेलियम भनेको नेटवर्क अफ हाइफे, त्यो हामीलाई थाहा छ. वी आर टकिङ अबाउट फंगस हैन, म्युकर लाइक फंगस लाइक म्युकर राइजोपस, एक्जाम्पल राइजोपस एन्ड म्युकर. सिनोसाइटिक माइसेलियम भनेको कन्टिन्युअस ट्युबुलर ग्रोथ भएको माइसेलियम विथ मल्टिन्युक्लिएटेड साइटोप्लाज्म है. अब डिफाइन प्लासेन्टेसन. प्लासेन्टेसन भनेको अट्याचमेन्ट स्टाइल अफ ओभ्युल इनसाइड द ओभरी हैन, जुन चाहिँ ग्रोविङ एम्ब्रियो चाहिँ मदरको ओभरीमा अट्याचमेन्ट हुने जुन चाहिँ छ सिस्टम छ, द्याट इज टाइप छ, त्यसलाई प्लासेन्टेसन भनिन्छ. इन फ्लावरिङ प्लान्ट्स, वी आर टकिङ अबाउट बटनी. फ्लावरिङ प्लान्ट्स, प्लासेन्टेसन इज द अट्याचमेन्ट अफ ओभ्युल्स इनसाइड द ओभरी. हाउ ओभ्युल्स आर अट्याच इन द ओभरी वल, द्याट इज प्लासेन्टेसन हैन. अनि द्याट इज डन टु ट्रान्सफर न्युट्रिन्स, ग्यासेस एन्ड वाटर फ्रम म्याटर्नल टिस्यु टु ग्रोविङ एम्ब्रायो. अब यो चाहिँ फुड इज ट्रान्सफर्ड टु द ग्रोविङ एम्ब्रायो एन्ड वेस्ट मेटेरियल्स इज कलेक्टेड ब्याक फ्रम embryo हैन. So that is the attachment of ovules inside the ovary. That much you have to remember. With this we complete the discussion.